काठमांडन नेपाली कांग्रेस ने 14वें महाधिवेशन को मिति सार्वजनिक गैरसंघे पार्टी का अधिकांश नेता हरुले पार्टी सभापति को लागी ने उम्मीदवारी दिने भने चर्चा चली रहे का बेला नेता डा विनेंद्र रिजाले आफनो उम्मीदवारी सभापति का लागी नरने स्पष्ट पारे का छन पार्टी को मूल नेतृत्व मा आफनो पक्ष मा मतदान नावने भंदे उनले तिस्ट शिको कुने पद्मा आफनो पक्ष मा मत आवने मा उनी विश्वस्त छन उनी हमचन मलाई पनी सभापति बन रहर तच्छा तर रहर भे मात्राए भयन नी सभापति पची को कुने पनी पद्मा मेरो दावी मात्राए होएन उम्मीदवारी पनी रहंच सभापति को पद्मा मेरो दावी पनी छैन उम्मीदवारी पनी रह देन कसलाई सघाव ने भंडा पनी को सबै भंडा बलियो विकल्प हुच र सबै को सहमति र सहयोग जुटाउन सक्ष बने हो सभापति शेर बहादुर देववासन सबै को ठुलो आशा रहेता पनी त्यस अनुसार को काम गर्न नस्के को रिजाल को भनाई छ अधिलो महाधिवेशन मा सभापति देववाले सभापति कसरी बन्नु भो भंडा चुनौती दिने को रूपमा संस्थापन थियो सुशील कोइराला पार्टी सभापति हुनुहु थियो महाधिवेशन भंडा के ही समय अघि उहाँ को देहवसान भयो कांग्रेस को संस्थालाए संस्थापलाई चुनौती दिएर देववा जी स्थापित हुनु भयो उनले भने कांग्रेस को सभापति भएपछि आफ्नो लाग काम गर्न पायो आफूलाई सहयोग गर्ने मान्छेहरूको लागि पनि काम गर्न पायो तर समृद्ध कांग्रेस को लागि पनि काम गर्नु पयो उनले थपे सभापति समृद्ध कांग्रेस को लागि काम गर्ने भंडा पनि भोले को महाधिवेशन को उम्मीदवार शेर बहादुर देववा को पक्षमा काम गरिरहेको रिजाल को आरोप छ देववा प्रति जति ठूलो आशा थियो त्यो अनुसार को काम गर नस्के को उनको धारणा छ जिसका कारण नेतृत्व परिवर्तन हुनुपच भनेमा आफू स्पष्ट रहे को उनी बताउन्छन् विभाग गठन गर्दा पनि आफ्नो पक्षमा कसले मतदान गर्छ र विभागमा भएका 80-90% मानिसहरूले आफूलाई भोट हाल्छन् भनेमा देउवा गएको उनको भनाई छ आफ्नो पक्षमा मात्राए देउवाले काम गरेको उनको आरोप छ उनी भन्छन् 14वें महाधिवेशनमा म उहाँलाई सघाउन सिक्दिन किने भने पार्टीको नेतृत्व गएको 4.5 वर्षमा जसरी भयो त्यो हेर्दामा देउवा जीलाई सहयोग नगर्ने स्थितिमा पुगेको छु देउवाको विकल्पमा सबैको मत जित्न सिक्ने एक साझा उम्मेदवार भयो भने उचित हुच भने लाज देउवाले निर्वाचनलाई कब्जा गर्न खोजेको रिजाल बताउँछन् परिणमा आफ्नो पक्षमा पूर्ण लाग्नु भएको छ सभापति भए भने अबको 4.5 वर्ष के गर्छु भन् सिक्नु भएको छैन योजनामा चर्चा गरेको कहिले पनि देखेको छैन उनले भने थिसेग्री संवैधानिक परिषद र विश्वविद्यालय को अधिकांश पद रिक्त रहदा प्रतिपक्ष लेकिन केही बोलेन भने प्रश्नमा उनी भन्छन् क्षमता को आधारमा भंडा पनि कसरी प्रधानमंत्री ले आफ्नो सत्तालाई बलियो बनाउने जागाउने पार्टी भित्र बलियो हुने देशमा अरूलाई कसरी पाखा लगाउने त्यसको लागि मात्राए कसरी नियुक्ति गर्न सकिच भने लाग्नु भएके हुनाले कठिनाई भएको हो प्रतिक्रिया दिनुहोस्।